नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक सामाजिक विषयवस्तुमा हामी सम्बन्धित व्यक्तिलाई ल्याएर प्रश्न गर्ने गर्छौँ। सिधा प्रश्न सहितको जवाफ हामी खोज्ने गर्छौँ। र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रेस संवादमा बहस गर्नेछौँ। आज हामी 2072 साल असोज 3 गते जारी भएको संविधानको विषयमा कुराकानी गर्नेछौँ। आज असोज 3 गते संविधान दिवस र संविधान दिवसको हामी सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र वास्तवमा 2072 सालमा असोज 3 गते जारी भएको संविधान कस्तो छ, यसले जनताका कुराहरू कतिको बोलेको छ, संविधान कस्तो छ, संविधानका राम्रा पक्ष के हुन्, संविधानका खराब पक्ष के हुन्, वास्तवमै संविधान अनुसार कानुनमा हामी कहाँ छौँ, यी लगायतका विषयमा हामी मुख्यतया आज विषय रहेर यही विषयमा हामी बढी कुराकानी गर्नेछौँ। सँगै उहाँले लामो समयदेखि संविधान जनताले घर घरमा पाउनुपर्छ, हात हातमा पाउनुपर्छ भन्ने रिटसहित सर्वोच्च पनि पुग्नु भएको थियो। अस्ति कारण देखाउ आदेश जारी भएको छ। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यो विषय खास जनताले एउटा संविधान जस्तो कुरा, हाम्रो देशको संविधानमा के कुरा रहेछ, होइन, के हामीले पाउँछौँ, के कुराहरू चाहिँ समावेश रहेछ भन्ने कुराहरू जनताले घरमा नपाएको अवस्था छ, त्यसमा पनि उहाँ लड्नु भएको थियो। आज हामी त्यस्ता अधिवक्तासँग कुराकानी गर्दैछौँ। र आज हामी संविधान खास के हो, संविधान देशको लागि कतिको महत्त्वपूर्ण छ, र संविधान नेपालको कस्तो छ, यसका राम्रा पक्ष नराम्रा पक्ष यी लगायतका विषयमा संविधान दिवसको अवसर पारेर आज हामी यो विशेष संवाद गर्दैछौँ। हामीसँग अधिवक्ता विकास भट्टराईजी हुनुहुन्छ, स्वागत छ यहाँले। हस्, धन्यवाद। हजुर, अब आज संविधान दिवस, सर, यो संविधान दिवसलाई चाहिँ कसरी सम्झाउनुहुन्छ यहाँले? अब संविधान जारी भएको पनि 8 वर्ष भइसकेको छ। हजुर, यो 8 वर्षमा जुन जनताले अपेक्षा गरेको थिए त्यो चाहिँ भएन। हजुर, यो संविधान जारी भएपछि देशमा चाहिँ आर्थिक उन्नति, समृद्धि र नेपाली जनताले रोजगारी पाउँछन् भन्ने कुरो थियो, तर त्यो भएन। त्यो भएन, नेपाली जनताहरू, युवाहरू विदेश जान बाध्य भए। उनीहरू देशको अवस्था देखेर उनीहरू दिक्क मानेर विदेश गएको अवस्था छ। दिनदिनै लगभग 4,000-5,000 संख्यामा गएको भन्ने देखिएको छ। तर यो संविधान चाहिँ वास्तवमा राम्रो छ, यहाँको कानुनी पक्ष चाहिँ भएन। यो यसले गर्दाखेरि चाहिँ नेपाली जनताहरू अलिकति निराश देखिएका छन्। युवाहरू चाहिँ अब यस्तो देशमा बस्न हुँदैन भनेर उनीहरूकै मुखबाट भनेको अवस्था छ। र 12 पास गर्ने बित्तिकै विदेश जाने भनेर सबै ती युवाहरूको मुखमा झुन्डिएको छ। त्यस कारणले यो संविधान चाहिँ वास्तवमा राम्रो छ, कारण पछि फितलो भयो। र संविधानकै कुरामा पनि, जस्तो तत्कालीन राष्ट्रपति, जो प्रथम राष्ट्रपति पनि हुनुहुन्छ नेपालको, रामवरण यादवबाट यो संविधान जारी भएको थियो, जनप्रतिनिधि सम्मिलित होइन हाम्रो संघीय संसदबाट। यो संविधान पनि कतै अब भने विभिन्न किसिमको चर्चा भएको छ कि संविधान चाहिँ अब विदेशी राष्ट्रहरूको अथवा छिमेकी राष्ट्रहरूको चाहिँ इच्छा अनुसार, चाहना अनुसार बनेको छ कि, यो संविधानमा के त्रुटिहरू छन् कि भन्ने खालको चर्चा पनि हुन्छ कहिलेकाहीँ, कसरी बुझ्नु? वास्तवमा यो संविधान सभाले जुन संविधान बनाए 601 जनाले वास्तवमा यो संविधान पढेकै छैनन्। जुन संविधान सभामा सदस्यहरू थिए उहाँहरूमध्ये धेरैजसोले, मेरो विचारमा 75% यो संविधान पढेकै छैनन्। उहाँहरूले त्यत्तिकै यो पाउनेहरू पनि यसमा अनभिज्ञ छन्। किनभने यो चाहिँ अब केही राजनीतिक व्यक्तिहरूले मात्रै यो बनाएको अवस्था हो, र विदेशीहरूले यसमा चलखेल गरे भन्ने पनि छ। र त्यतिखेर भारतले यो संविधान जारी नगर भनेको अवस्था थियो, त्यो सुनिन्छ बाहिर। तर यो चाहिँ होइन, यो जारी गर्नैपर्छ भनेर केही राजनीतिकहरूले जारी गरेको भन्ने पनि सुनिएको छ। वास्तवमा यो संविधान चाहिँ कार्यान्वयन गर्ने हुने चाहिँ राम्रो छ। हजुर, तर यो कारण पक्ष नै राजनीतिज्ञहरूले यसमा चाहिँ यो कारण गर्ने पक्षतिर लागेनन्। हजुर, भनेपछि संविधान, हाम्रो देशको संविधानमा पनि अन्य छिमेकी राष्ट्रहरूको अथवा अन्य देशहरूको प्रभाव थियो होइन त्यो बेला बनाउने क्रममा पनि? यस्तो चासो त अन्तर्राष्ट्रिय स्तरमा चासो थियो। जब संविधान सभाको चुनाव भयो त्यसबाट नै त्योदेखि नै अन्तर्राष्ट्रिय स्तरमा यहाँ चाहिँ चासो बढाएको अवस्था थियो। कतिपय इन्डियन
राजनीतिज्ञहरू पनि यहाँ आएका थिए, अमेरिकी राजनीतिज्ञहरू पनि यहाँ आएका थिए बनाउने बेलामातिर, र त्यहाँको मुख्य मुख्य राजनीतिज्ञहरूलाई भेटेर गएको अवस्था पनि थियो। त्यस कारणले यस बनाउँदाखेरि विदेशी चलखेल थियो भन्ने कुरो त्यसबाट पनि पुष्टि हुन्छ। र यो अहिले सबै प्रावधानहरू त त्यसरी विदेशी चलखेलबाट भएको होइन, केही राम्रा पक्षहरू पनि छन्, मौलिक हकहरू हेर्नु एकदमै राम्रा छन् हाम्रा, यो कारण पक्ष अलिकति फितलो भएको मात्रै हो यो। हजुर, भनेपछि संविधानमा जे जे कुराहरू उल्लेख भएको छ त्यो कुराहरू चाहिँ राम्रो छ, तर यसो कानुन पक्षमा स्वयं दलहरू दलका नेताहरू नै त्यति चासो देखाएको र कानुनमा जानुपर्छ भन्ने कुरामा चाहिँ त्यति नलागेको जस्तो देखिन्छ होइन? एकदम, हेर्नुहोस् न ल, अहिले यो संविधान जारी भएपछिका सरकार गठनका बारेमा हेर्नु त यहाँ प्रधानमन्त्री को भयो, सुशील कोइराला हुनुभयो एउटा, अनि त्यसपछि कि त शेरबहादुर देउवा कि त केपी ओली, अरूलाई हुनै दिएकै छैनन्। त्यस कारणले यो सुकुमल दाहाल प्रचण्ड पनि अहिले त हुनुभयो नि, अब अहिले अहिले हुनुभयो, हेर्नुहोस् त त्यो अब जुन गठबन्धन सरकार हुन्छ नि, गठबन्धन सरकारमा अब को यो सानो दललाई कसरी पेरेर लाने, कसरी म हाबी हुने भन्ने मात्रै देखिएको छ। त्यस कारणले यो जुन संविधान कानुन गर्नुभन्दा पनि यो सरकारमा आफू कसरी हाबी हुने, सानो दललाई कसरी पेरेर लाने र आफ्नै दलका व्यक्तिलाई पनि कसरी सिद्ध्याउने भन्नेतिर मात्रै लागेको देखिन्छ। त्यस कारणले यो कानुन पक्षतिर गएन कि कसरी हामी हाबी हुने भन्नेतिर मात्रै गएर यो संविधान चाहिँ अलिकति कारण नगएको जस्तो देखिन्छ र जनता यही कारणले निराश भएका छन्। हजुर, अब जनताको तहबाट हेरौँ न विकास सर, जनताको तहबाट हेर्दाखेरिमा चाहिँ जनतालाई संविधान भनेको पनि के हो, संविधानले के गर्छ भन्ने कुरा थाहा छैन। अब पढ्ने शिक्षाको कुरा गर्दाखेरिमा संविधान भनेको देशको मूल कानुन हो भनेर हामीले पढ्दै आएका हौँ, त्यो शिक्षामा त्यतिसम्म राखिएको छ, संविधानको बारेमा लेखिएको छ, तर पनि धेरै जनताहरू संविधान के हो, संविधानले के गर्छ, संविधानको कानुन पक्ष के हुनुपर्छ भन्ने कुरामा कतिको अनुभव छन् तपाईँले के पाउनुभएको छ? अब जब यहाँ संवैधानिक सङ्कट आउँछ, बेला बेला यो 72 सालको संविधान जारी भएपछि यहाँ धेरै संवैधानिक सङ्कट आयो, अदालतमा धेरै मुद्दाहरू भए, र त्यो संवैधानिक सङ्कट आउँदाखेरि चिया पसलमा पनि यहाँले देख्नुहुन्छ केही व्यक्तिहरू छलफल गरेको देखिन्छ। संविधानमा के रहेछ त यस्तो, संविधानमा यस्तो प्रावधान नभएको भए यो सरकार यसरी विघटन हुन्थेन, अर्को दललाई यसरी पेलेर जानु थिएन भन्ने कुरो चिया पसलमा चिया गफमा सुनिन्छ। त्यस कारण यो जनतालाई सुसूचित होस् भनेर मैले 2072 सालमा रिट निवेदन दिएँ। त्यो रिट निवेदनमा चाहिँ जनताले प्रत्येक घरमा एउटा संविधान कम्तीमा पनि हुनुपर्छ भनेर एउटा मैले रिट निवेदन दिएँ। 72 साल असोज 3 गते जारी भयो र 15 गते मैले रिट निवेदन दर्ता गरेँ। अब यो सर्वोच्चमा धेरै मुद्दाहरू छन्, पालो आउनै गाह्रो हुन्छ। 8 वर्षपछि बल्ल भदौ 24 गते परमादेश जारी भयो, प्रत्येक घरमा एक एकवटा संविधान दिनु भनेर परमादेश जारी भएछ। यो मैले दायर गर्नुको कारण चाहिँ कम्तीमा नेपाली जनताले संविधानका प्रावधानहरू पढुन् है, उनीहरूले जानुन् के रहेछ त हाम्रो संविधानमा भनेर नै मैले त्यो दर्ता गरेको हो। हजुर, भनेपछि त्यो एउटा जनताको मौलिक हकभित्रै पर्छ होइन? संविधानमा त त्यो विषय उल्लेख भएको छ कि छैन, जनताले चाहिँ नेपालको संविधान पाउनुपर्छ, पढ्न पाउनुपर्छ भन्ने कुरा उल्लेख छ होला, त्यही अनुसार यस्तो हो, कारण देखाउ आदेश जारी भयो अथवा के हो? कारण देखाउ होइन, कारण देखाउ त यो यहाँले कारण देखाउ भन्नुभयो, परमादेश भइसक्यो, फाइनल भइसक्यो। हजुर, मैले यहाँले भनेको प्रश्न अनुसार मैले के कारण, हुन त यो संविधान तथा कानुनमा यो संविधान चाहिँ निशुल्क पाउनुपर्छ भनेर कहीँ पनि उल्लेख गरेको छैन, तर विभिन्न प्रावधानहरू हेर्दाखेरि त्यसमा व्याख्या गर्न सकिन्छ। जसरी म 1, 2, 3 म भन्न चाहन्छु। पहिलो, अहिलेसम्म नेपालमा 7 संविधान जारी भए, 7 संविधानमा कि त राजाबाट जारी भयो कि त राजनीतिक सहमतिबाट जारी भयो, त्यसमध्ये यो संविधान सभाले बनाएको चाहिँ नेपाली जनताले जारी गरेको भनेर उल्लेख गरेको छ प्रस्तावनामा। 2004 साल, 2007 साल, 2015 साल, 2019 साल, 2047 सालको संविधान चाहिँ राजाबाट जारी भएको भनेर प्रस्तावनामा उल्लेख गरेको छ, र 63 सालको संविधानमा चाहिँ राजनीतिक सहमतिबाट जारी भएको भनेर उल्लेख छ, र अहिलेको संविधानमा चाहिँ
प्रस्तावनामा सुरुमा हामी नेपाली जनता भन्दै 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 यो संविधान जारी गर्दछौँ भनेर टुङ्गिया छ प्रस्तावनामा। नाम जनताको राखिएको छ त, जनताले नै संविधान नपाएको भन्ने विषयलाई तपाईले समात्नु हो। यो चाहिँ आफैले जारी गरेको संविधान आफैले पैसा तिरेर किन्नुपर्ने यो त भएन भनेर एउटा एउटा बुदा चाहिँ मैले त्यो उठाएछु। अनि अर्को बुदा चाहिँ दोस्रो बुदा चाहिँ संविधान जारी गर्नुभन्दा अगाडि सरकारले मस्यौदा तयार गरेको थियो, मस्यौदा तयार गरेर लाखौँ प्रति छापेर त्यो निशुल्क रूपमा प्रत्येक सिडिओ कार्यालयमा पठाएको थियो त्यो जनतालाई बाँड है भनेर, ताकि त्यो हेरेर केही सुधार गर्नु पर्ने छ अथवा केही सुझाव दिनु छ भने नेपाली जनतालाई आह्वान गरेको थियो त्यो मस्यौदा हेरेर। र त्यो मस्यौदा हेरेर नेपाली जनतामध्ये लाखौँले सुझाव दिए, कसैले इमेल मार्फत दिए, कसैले हुलाकबाट पठाए, कसैले आफै यहाँ काठमाडौँ आएर बुझाए, र त्यो संविधान त्यो सुझाव हेरेर फेरि अर्को मस्यौदा तयार भयो। त्यो मस्यौदा पनि फेरि लाखौँ प्रति छापेर घर घरमा घर घरमा भन्नाले त्यो स्थानीय तहमा बाँडियो र यो चाहिँ चाहे जति लानु है भनेर एउटा सिडिओ कार्यालयको त्यो उसमा आँगनमा राखिएको थियो। म त्यतिखेर धनगढी गएको थिएँ, सिडिओ कार्यालयमा त्यो आँगनमा एकदमै थुप्रो बनाएर राखेको थियो, चाहेको मान्छेले लिएर गएर पढेर सुझाव दिन सक्थ्यो त्यो। र त्यो दोस्रो मस्यौदा तयार गरेर पनि पढेर पनि धेरै नागरिकहरूले सुझाव दिए, पहिलेको जस्तै कसैले इमेल मार्फत दिए, कसैले हुलाक मार्फत आफै आएर दिए कसैले, र अन्तिममा चाहिँ त्यो सुझाव समितिको समेटिएन, त्यो नेपाली जनतालाई थाहा छैन। त्यसपछि तेस्रो पटक चाहिँ संविधान जारी भयो, जारी भयो र त्यतिखेर चाहिँ मूल्य राखियो, 130 रुपियाँ राखियो, त्यो चाहिँ अब किन्दैन नेपाली जनताले। संविधान कसले किने होला र एकजना 130 चाहिँ किलो चामल आउँछ तर 2 किलो चामल आउँछ भनेर दैनिक गुजारा चल्ने चलाउने मान्छेहरू पनि छन् नि नेपाल। हो हो, मैले त्यही भन्न खोजेको, 130 त किन्दैनन् मान्छेले, किन चाहियो हामीलाई भन्छन्। र संविधान किन्ने भनेको कानुन व्यवसायी, न्यायालयका मान्छे र अलिकति चासो लिने कोही कोहीले किन्या छन्, नत्र कसैले किन्या छैनन्। चाहिएको बेलामा मूल्य राखियो, नचाहिएको बेलामा फ्रीमा बाँडियो के हो, त्यो त्यो एउटा बुदा पनि मैले राखेको छु। र अहिले अर्को तेस्रो बुदा चाहिँ अहिलेको संविधानमा मौलिक हक चाहिँ धेरै छन्, पहिलाका संविधानमा भन्दा मौलिक हक चाहिँ धेरै राखिएको छ अहिले, लगभग लगभग 32-33 मौलिक हकहरू छन्। ती मौलिक हक त नेपाली जनताको लागि हो नि, नेपाली जनताले त्यो मौलिक हकहरू के छन् भन्ने पनि थाहा छैन अझै। होइन, त्यो पाउने अधिकार के हो, त्यो त्यो मौलिक हक हनन भयो भने कुन कुन मौलिक हक छ र त्यो हनन भयो भने हामी कहाँ जाने, त्यो प्राप्तिका लागि कहाँ जाने भन्ने पनि थाहा छैन। हो, यो कारणले नेपाली जनताले अध्ययन गर्नु है, कमसेकम अध्ययन गर्दाखेरि केही न केही त जानकारी हुन्छ नि। हो, त्यो हिसाबले पनि मैले रिट निवेदन दर्ता गरेको हो। हजुर, कहिले गर्नुभएको थियो यो? 72 असोज 3 संविधान जारी भयो, 72 असोज 15 नै मैले दर्ता गरेको। हजुर, यति महत्त्वपूर्ण यो रिटमा किन चाहिँ न्यायालय अथवा तपाईँले हाल्नुभएको रिटमा किन चाहिँ चासो देखाइयो? यहाँनिर हो 15 दर्ता भयो, हाल्नुभएको रहेछ तपाईँले, असोज 3 जारी भयो, 15 नै हालेको मैले, 15 दर्ता भयो, 16 चाहिँ पेशीमा चढ्यो, 16 कारण देखाओ आदेश मात्रै भयो। मैले अग्राधिकार पनि मागेको थिएँ, अग्राधिकार पनि भएन त्यतिखेर। हजुर, अग्राधिकार नदिएको मुद्दा चाहिँ लम्बिरहन्छ, तर विषय त महत्त्वपूर्ण हो नि, महत्त्वपूर्ण हो, महत्त्वपूर्ण हो। त्यतिखेर न्यायाधीशलाई अलिकति महत्त्वपूर्ण लागेन कि के हो, त्यतिखेर अग्राधिकार दिनु भएन। र अहिले 8 बल्ल पालो आयो, माननीय न्यायाधीश सुषमालता माथेमा र माननीय न्यायाधीश हरिफुयालको इजलासले परमादेश जारी भएको छ, त्यसको पूर्ण पाठ चाहिँ आउन बाँकी छ। अब हजुर, मैले कारण देखाऊ भन्छु, माफ चाहन्छु, परमादेशै भइसक्यो विषय यत्रो लामो समय लम्बिनु पछाडि चाहिँ न्यायाधीशले चासो नदेखाउनु भएको हो, अथवा न्यायालयमा त्यही प्रक्रियाबाट जानुपर्ने भएर हो? तपाईँ आफै न्यायमूर्ति हुनुहुन्छ, हुन त आफ्नो आफ्नो न्यायालयलाई तपाईँले बचाउ गर्न खोज्नु भएको, खास कारण के भन्नुहोस् न? यस्तो सानसाना मुद्दाहरू कहिलेकाहीँ राजनीतिक मुद्दाहरू त चाँडै नै फैसला भइरहेको, यस्तो हो, न्यायालय न्यायाधीशहरूलाई कस्तो मुद्दा परेको छ के छ भन्ने कुरो थाहा हुँदैन। हजुर, जब बेन्चमा बसिन्छ उहाँ न्यायाधीशहरूको इजलासमा जुन छुट्याइएको हुन्छ मुद्दा मिसिल पढेपछि मात्रै उहाँहरूलाई थाहा हुन्छ यो मुद्दा पढ्या रहेछ भनेर, र त्यो
उहाँहरूले यो मुद्दालाई चासो नदिएर ढिलो भएको होइन कि मुद्दाको संख्या सर्वोच्च अदालतमा मुद्दाको संख्या अत्यधिक भएको कारणले यसरी ढिलाइ भएको हो। राजनीतिक मुद्दाहरू त चाँडो चाँडो फैसला भएको हुन्छ, त्यस कारण चाहिँ के हो त? यसरी राजनीतिक दबाब हुन्छ न्यायालयभित्र। यस्तो हो, राजनीतिक मुद्दाहरू चाहिँ अलिकति कुनै सेन्सिटिभ हुन्छ, अलिकति प्राथमिकतामा राख्न पर्ने हुन्छ। जस्तै मिति तोकिएर आज पेशीमा भयो, मिति तोकिएर पनि इजलासले मुद्दा राखेको हुन्छ, हो त्यस्तो अलिकति सेन्सिटिभ देख्यो भने यो मितिमा फाइनल हियरिङको लागि राख्नु भनेर अर्डर गरे हुन्छ र त्यही अनुसार चाहिँ मुद्दा चाहिँ पेशीमा चढाए हुन्छ। कानुनमै छ, कुनै न्यायाधीशलाई मुद्दा अलिकति प्राथमिकता साथ चढाउनु पर्ने लाग्यो भने फलानु मितिमा चढाउनु भनेर आदेश गरेका हुन्छ र त्यही अनुसार आदेश गरेका हुन्छ। हजुर, अब जाउँ न, यही संविधान जस्तो महत्त्वपूर्ण जुन संविधानमा हामी राजनीतिक दलका नेताहरू, राजनीतिक दल, पार्टी, जनताहरू टेकेर अगाडि बढ्नुपर्छ, यो पनि त कमजोर होइन नि? तपाईँको विषय, तपाईँले उठाउनु भएको मुद्दा पनि त कमजोर होइन नि? किन कमजोर बन्यो चाहिँ? यस्तो हो, त्यतिखेर मैले दर्ता गरेको केही समयभित्रमै दिएको भए, यसरी परमादेश दिएको भए अलिकति बढी चासो हुन्थ्यो होला, तर अहिले पनि यो कमजोर छैन। यो अहिले पनि संतानको माया त्यतिकै लाग्छ सबैलाई, जुनसुकै सन्तानमा तपाईँलाई त्यो मुद्दाको धेरै माया होइन, यो मलाई धेरै माया छ, यो धेरै माया छ। मैले यो राष्ट्रको लागि केही गरेको छु भन्ने मलाई लागेको छ, किनभने संविधान जस्तो कुरो कम्तीमा घरमा आफैले बनाएको संविधान कम्तीमा प्रत्येक घरमा एउटा प्रति होस् है भन्ने मेरो धारणा हो, र कम्तीमा भयो भने एक प्रति घरमा भयो भने त्यहाँको व्यक्तिले, सम्बन्धित व्यक्तिले पढ्छ नि कम्तीमा। अहिले हुन त यो नेटमा पनि पाइन्छ, यो ल कमिसनले राखेछ आफ्नो वेबसाइटमा, तर त्यो हरेक उसमा, हरेक नेपालभरि सम्पूर्ण ठाउँमा चाहिँ यो इन्टरनेट एक्सेस छैन नि। उनीहरूले त इन्टरनेट एक्सेस भए पनि कतिपयले चलाउन जानेको हुँदैन, त्यस कारण यो हार्ड कपी नै हुनुपर्छ भन्ने मेरो धारणा हो, त्यही अनुसार अदालतले आदेश पनि। यो त एउटा अभ्यास, एउटा पढ्ने बानी, संविधान पढ्नुपर्छ भन्ने कुराको अभ्यास भावीदिनको लागि पनि त यो एउटा एकदम कानुन, संविधान मूल कानुन हो होइन, मूल कानुन पढेपछि अरू कानुनहरू पनि के रहेछ है भन्ने कुरो नेपाल जनतालाई अलिकति उत्सुकता हुन्छ। 1990 दशकमा अमेरिकामा एउटा सर्वे भए रहेछ, अमेरिकामा अपेक्षाकृत रूपमा विकास भएको छ कि छैन भनेर एउटा सर्वे गरे रहेछ त्यहाँ, अनि त्यहाँको नेपाली जनताले के भने रहेछन् भने हामी धेरैले अपेक्षाकृत विकास भएको छ भनेर त्यहाँ भनेछन्, त्यो कारण चाहिँ हाम्रो संविधान हो है हजुर भनेर त्यहाँको जनताले आफ्नो मत राखेका रहेछन्। अर्थात् अमेरिकामा विकास हुनुको कारण हाम्रो संविधान हो है भनेर त्यहाँका जनताले आफ्नो मत राय व्यक्त गरेका रहेछन्। भन्नुको मतलब त्यहाँको नेपाली जनताले त्यो संविधान पढाएर रहेछन् नि होइन, हुन त अमेरिका र नेपालको जनतामा तुलना गर्न खोजे होइन मैले, होइन कम्तीमा पनि प्रभाव भनेको त्यतिसम्म छ भन्ने कुरा देखिन्छ। एकदमै कम्तीमा पनि संविधानको प्रभाव, संविधान प्रत्येक घरमा एक एकवटा पुर्याउन सकियो भने जनताले पढ्छन् है, पढ्छन्, हार्ड कपी भयो भने त पढ्छन् जनताले, त्यस कारणले पनि यो आवश्यक छ भन्ने मेरो धारणा हो। हजुर, तपाईँले त वास्तवमा 3 करोड नेपाली जनताको मुद्दालाई आफू एक्लै बोकेर चाहिँ लाग्नु भएको रहेछ भन्ने देखियो नि। एकदमै यो हुन त यो अलिकति आर्थिक रूपमा अलिकति बोझ होला सरकारलाई यो परमादेश जारी भएपछि धेरै मिडियाहरूमा आयो, हजुर आयो, बिबिसी अनलाइन खबरमा पनि यो आछ, बिबिसी अनलाइन खबरमा चाहिँ सरकारको कानुन मन्त्रालयको धारणा पनि आछ त्यहाँ, त्यही के भनिएको छ भने त्यहाँको प्रवक्ताले भन्नुभएको थियो, प्रवक्ताको नाम मैले ठ्याक्कै बिर्सेँ अहिले, त्यहाँको प्रवक्ताले चाहिँ अब हामी यो कानुन गर्छौँ, हामीलाई यो छाप्नभन्दा पनि ढुवानी खर्च अलिक बढी लाग्छ कि भन्ने कुरो गर्नुभएको थियो, त्यस कारणले यो चाहिँ उहाँले पनि स्वीकार गर्नुभयो, यो आवश्यक छ रहेछ है भनेर त्यहाँ कानुन मन्त्रालय पनि स्वीकारेको अवस्था छ। अर्कोतिर यो यसको छाप्ने जिम्मा चाहिँ, छापेर वितरण गर्ने जिम्मा चाहिँ कानुन सुधार नेपाल कानुन व्यवस्था समिति, कानुन व्यवस्था समिति छ त्यसले लिएको छ, उसले लिखित जवाफ पठाउँदा पनि सरकारले आर्थिक रूपमा सहयोग गरोस्, हामी निशुल्क रूपमा वितरण गर्न तयार छौँ भनेर कानुन किताब व्यवस्था समितिले पनि
आफ्नो लिखित जवाफमा पठाथ्यो सर्वोच्च अदालतलाई। हजुर, भनेपछि सबैलाई जगाउने काम तपाईँले गर्नुभएको छ, यो रिटले चाहिँ सबैलाई जगाउने र जागरुक बनाउने यति सानो चाहिँ सूक्ष्म विषय तर महत्त्वपूर्ण विषय रहेछ भन्ने कुरा मानिसहरूलाई अथवा सम्बन्धित निकायहरूलाई त्यसमा सोच्न बाध्य बनाएको छ। एकदमै यो हेर्दाखेरि 130 रुपियाँ हो, एक प्रति किनेर पढे भइहाल्छ नि भन्ने कुरो लाग्ला, तर त्यसो होइन। यो हक भन्ने कुरा संविधान अथवा पाउनेसम्म हक चाहिँ दिनुपर्छ जनताले पनि। एकदमै आफैले जारी गरेको संविधान आफैले किन्नु पर्छ, किनेर पढ्नु पर्ने यो त भएन नि भन्ने कुरो हो मेरो। यहाँले अघि भन्नुभयो 130 रुपियाँ हालेर कसले किन्छ र यो नेपाल जन बोल्यो, एक माना चामल दुई माना चामल किन्छन् नि बरु, एक लिटर तेल किन्लान् होइन, संविधान त किन्दैनन् नि। त्यस कारणले यो नेपाली जनताले आफैले बनाएको संविधान चाहिँ निशुल्क रूपमा पाएर उहाँहरूले पढौँ भन्ने मात्रै हो मेरो हजुर। तपाईँले यो सोचको कुरा थोरैको जोड्न मन लाग्यो, यो तपाईँले आफूले गर्नुभएको तपाईँकै आफ्नो सन्तान भएको भएर मलाई सुन्न मन लाग्यो। तपाईँलाई यो सोच चाहिँ 3 गते असोज 3 गते जारी भयो 2072 सालमा, 15 गते तपाईँलाई रिट हाल्नुभयो, बिचमा तपाईँ ठ्याक्कै यो सोच कसरी आयो? यो यस्तो हो, अब यो सोच चाहिँ अब मलाई लागेको 3 गते जारी भयो, हजुर 5-6 गतेतिर यसको श्रेय चाहिँ मैले वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीलाई दिन्छु। हजुर, उहाँले मलाई भन्नुभयो विकासजी यस्तो छ, ल एउटा रिट हालौँ न, एउटा हामी मिलेर हालौँ न भन्नुभयो। हुन्छ ल हुन्छ सर, म तयार गर्छु यो रिट भने। मलाई तपाईँले भनेको एकदम राम्रो लाग्यो, म तयार गर्छु अनि यहाँलाई देखाउँछु भने होइन तपाईँले गरौँ न, तपाईँले गरेपछि भइहाल्छ नि भन्नुभयो। वास्तवमा मलाई यो श्रेय चाहिँ वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले उहाँले प्रोत्साहन गर्नुभयो। उहाँले भनेपछि मलाई पनि हो यो रहेछ भनेर मैले एकदम अध्ययन गरेर अनि लेख्न थालेँ। उहाँलाई एकचोटि ए ल हुन्छ दर्ता गरिहाल्नुहोस् भन्नुभयो, अनि त्यतिखेर मैले दर्ता गर्न लगेँ सर्वोच्च अदालतमा। त्यहाँको कर्मचारीले एकचोटि रजिस्ट्रारलाई देखाउनु न यस्तो विषय रहेछ, हामीले दर्ता गरेर रजिस्ट्रारलाई देखाउनु न भन्नुभयो। अनि त्यतिखेर रजिस्ट्रार हुनुहुन्थ्यो श्रीकान्त पौडेल, अहिले विशेष अदालतको अध्यक्ष हुनुहुन्छ श्रीकान्त पौडेल हुन्छ। ए ल यो गजब राम्रो रहेछ, ल दर्ता गरेर भन्नुहोस् ल, मैले भनेको भन्नुहोस् गएर दर्ता गर्नुहोस् भन्नुभयो। अनि म हौसियाँ त्यसपछि हौसियाँ ल, अनि राम्रो रहेछ बलियो रहेछ भन्ने देखियो हो लाग्यो। त्यतिखेर रजिस्ट्रार श्रीकान्त पौडेलले पनि ल गर्नुहोस् ए राम्रो विषय रहेछ भनेर भन्नुभयो। अनि म हौसिएर दर्ता गर्न गएको, दर्ता भयो। त्यसपछि 16 गते कारण देखाओ आदेश मात्रै भयो, मैले अग्राधिकार पनि मागेको थिएँ, 8 वर्ष कुर्नु पर्यो ठ्याक्कै। यो नत्र यो पहिले चाहिँ छिनफान हुने विषय र परमादेशी हुने विषय, परमादेशी त्यतिखेर होइन, अहिले पनि सान्दर्भिक छ यो विषय, अझै पनि संविधान कानुनकै विषय उठिरहेको छ नि, अझै राम्रोसित कानुन भएको छैन, संविधान अनुसार बन्ने कानुनहरू पनि अझै पनि बनेका छैनन् होइन। अनि नेपाली जनताले कमसेकम पढे भने ल यो संविधानमा त यस्तो यस्तो प्रावधान रहेछ है, मेरो मौलिक हकहरू यस्ता यस्ता रहेछन् है भन्ने थाहा पाउँछन् नि जनताले। संविधान हामीले पाउनुपर्छ निशुल्क भन्ने कुरा तपाईँले जगाउनु भएको छ, अरू हकको कुरा चाहिँ जनताले थाहा पाउने एउटा मौका भयो। एकदमै सही कुरो, मैले अघि पनि भने भाग 3 संविधानको भाग 3 मौलिक हकहरू छन्, ती मौलिकहरू के छन् भन्ने पनि अहिले पनि थाहा छैन जनतालाई। साँच्चै भन्यो भने मेरो घर कुन प्रदेशमा पर्छ भन्ने पनि अझै पनि थाहा छैन हजुर नेपाली जनतालाई। हजुर, अब संविधानमै जाउँ, आज संविधान दिवस पनि हो, तपाईँले संविधान त पक्कै प्रिय पढ्नु भएको छ होइन, नेपालको संविधानमा कतै विदेशी शक्तिको गन्ध अथवा छिमेकी राष्ट्रहरूको गन्ध त्यस्तो के आउँछ, अथवा नेपालको देश यहाँको भूगोल यहाँको चाहिँ संस्कृति यहाँको चाहिँ जनताको माग जनताको मुद्दा अनुसारको संविधान छ अथवा छैन, कस्तो छ संविधानका राम्रा पछि नराम्रा पछिको विषयमा चर्चा गरौँ न। अब नेपालमा वास्तवमा संघीयता आवश्यक छैन भन्ने कुरो अहिलेको यो जुन परिस्थितिले देखाएको छ, संघीयता हुँदाखेरि कति खर्च हुँदो रहेछ भन्ने कुरो अहिले देखिएको छ। कोशी प्रदेशमा हेर्नुहोस्, कोशी प्रदेशको विवाद अहिले एकदमै उत्कर्षमा छ, त्यहाँको विवादले गर्दाखेरि नेपाली जनताहरू वाक्क भएको छन् र प्रदेशको कुनै पनि काम छैन भन्ने कुरो पनि नेपाली जनताहरूले गरेका छन्। हुन पनि संघीयता त्यो केन्द्रीय सरकार र स्थानीय तह भए मात्रै हुँदो रहेछ भन्ने कुरो अहिले देखिएको छ। त्यस कारणले यो चाहिँ अब प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने त मागै उठिरहेको छ अहिले। अहिले वास्तवमा यो जन्म सङ्ग्रह गर्ने हो भने धेरै प्रतिशत प्रदेश
खारेज गर्नुपर्छ भन्ने हुन्छ होला भन्ने मलाई लागेको छ। दलहरू पनि लागिरहेका छन्, नयाँ दलहरू पनि प्रदेश संरचना चाहिँदिन भनिरहेका छन्, दलहरू पनि लागेका छन्। अब अमेरिकामा पनि संहिता छ, हेर्नुहोस् अमेरिकामा संहिता कस्तो बलियो छ, त्यहाँ बलियो छ एकदमै, त्यो सुरुवातदेखि नै त्यहाँ बलियो हुँदै गएको छ र नेपाल त्यहाँका जनताहरू चाहिँ अलि प्रसन्नता व्यक्त गर्दछन्। हामी कहाँ अपेक्षाकृत रूपमा विकास भएको छ भनेर त्यहाँका जनताहरूले भनेको अवस्था छ र हामी कहाँ यो जम्मा 8 वर्ष भएको छ, हेर्नु त नेपाली जनतामा निराश छाको यो संहिताको बारेमा। नेपालको अवस्था अनुसार प्रदेश संरचना चाहिँदैन भन्ने पनि देखिरहेको छ, प्रष्ट देखिएको छ। प्रदेश संरचना चाहिँ नेताहरूले दलहरूले चाहिँ आफ्ना नेताहरूलाई व्यवस्थापन गर्ने थलो बनाए भन्ने छ नि। एकदमै एकदमै अहिले यो संहिता यो प्रदेश भएर पनि अलिकति बलियो हुँदै गएको भए नेपाली जनतामा यसरी निराश हुन्थ्यो हुनुपर्ने अवस्था थिएन र यो त झन् खस्किँदै गयो के दिन प्रतिदिन, अब त बलियो होला कि भन्ने झन् खस्किँदै गएको छ। यस कारणले पनि प्रदेशप्रति नेपाली जनता एकदम निराश भएको अवस्था छ। हजुर, प्रदेश संरचनामाथि चाहिँ अहिले प्रश्नहरू उठ्दै गएको छ। एकदमै एकदमै प्रदेश संरचना चाहिँ दलहरूले नेताहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई अथवा जिल्लातिरका नेताहरूलाई व्यवस्थापन गर्ने थलो बनाइएको छ। एकदमै अहिले तपाईँ एकचोटि सर्वेक्षण गर्नुहोस् बिहान चिया पसलमा, यो प्रदेश प्रति वृत्तिसँग जग्गाको धेरै नेपालीहरू पाउनुहुन्छ। यानि प्रदेश जुन अहिले खर्च बढायो, तपाईँ कामविहीन भनेको छ, प्रदेशको कामविहीन जस्तो देखिन्छ स्थानीय तर सङ्घ बाहेक त प्रदेश त कामविहीन खर्च हेर्नु त कति छ अहिले। अहिले जुन अस्ति भर्खर एउटा अन्तरिम आदेश भएको छ संवैधानिक इजलासबाट, यो प्रत्येक सांसदलाई 5 करोड दिने, संघीयताका प्रत्यक्षबाट निर्वाचित भएकालाई 5 करोड र प्रदेशकालाई पनि 3-5 करोड दिने भनेर निर्णय भएको थियो। बजेटमै लिएर 445 बुदामा निर्णय नै गरेको थियो र त्यसमा चाहिँ रिट पर्यो संवैधानिक इजलासले चाहिँ त्यो चाहिँ नदिनु भनेर अहिले अन्तरिम आदेश दिएर बसेको अवस्था छ। हेर्नुहोस् त यो वास्तवमा यो 5 करोड चाहिँ यो निर्वाचन खर्च भनेर दिएको भन्ने बुझिन्छ क्या। 5 करोड एउटा सांसद लाने अनि आफ्नो क्षेत्रमा विकास गर्ने भन्ने त्यो पनि हुन्छ कतै, सांसद विकास कोष भने जसलाई नाम राखे, पहिला सांसद विकास कोष थियो अहिले चाहिँ अर्कै नाम फेरेर त्यही 5 करोड दिने गरियो क्या। पछि चुनाव जित्ने खालको रणनीति देखियो, उनीहरूले पैसा खर्च गरेर आएका हुन्छन्, वास्तवमा यो विकास हुँदैन क्या, यो पैसा खर्च हुँदैन, केही रकम चाहिँ आफूले राख्छन् र केहीमा चाहिँ विकास गरेको जस्तो देखाउँछन्। भनेपछि पछि सीमित नेताको हातमा, सीमित चाहिँ दलका नेताको कार्यकर्ताको हातमा अथवा त्यो क्षेत्रको क्षेत्रगत रूपमा चाहिँ बजेटको बाँडफाँड भएको देखियो हो होइन। यो प्रत्येक सांसदलाई त्यो जुन निर्वाचित भएर आएको छ नि समानुपातिकलाई नदिने होइन, निर्वाचित भएर आएकालाई चाहिँ 5 करोडको हिसाबले दिने अनि संघीयता पनि त्यो गरेपछि प्रदेशका सांसदहरूले पनि त्यही गरे फेरि प्रदेशमा यो आवश्यक छ त यो यो विकास गर्ने भनेको त कार्यपालिकाले हो नि, सांसदले गर्ने होइन नि। धारा 75 हेर्नु त कार्यकारी अधिकार मन्त्री परिषदमा हुन्छ भनेर लेखिएको छ होइन, विकास गर्ने भनेको त कार्यपालिकाले हो, सांसदले पैसा लिएर जाने हो र सांसदले त त्यो कानुन बनाउने अनि संसदमा भएको अरू कार्यहरू गर्ने त्यो पो हो त, पैसा 5 करोड दिने अनि उनीहरूले आसेपासेलाई दिने अनि विकास गरेको जस्तो एउटा पुल बनायो सानो यही यसमा यति खर्च भयो भने देखाउने त्यही हो। हजुर, अब राजनैतिक दलको चाहिँ एउटा स्वार्थ हो कि तपाईँले जुन रिट हाल्नु भएको छ यो स्वार्थ पनि जोडिएको छ कि भन्ने कतिकै कहिलेकाहीँ प्रश्न उठ्छ कि यो संविधान जनताले थाहा पाए पढे आफ्नो मौलिक हकको बारेमा थाहा भयो भने जनता जागरूक हुन्छन् भोलि सानसाना विषय पनि उठाउँछन् भन्ने डर सरकारलाई अथवा दलहरूलाई भएर यस्तो खालको गतिविधि भएको त होइन नेपालमा भन्ने चर्चा पनि हुन्छ नि कहिलेकाहीँ। अब यस्तो हो, त्यसमा कति तपाईँ आशंका गर्नुहुन्छ? जनता जागरूक हुने सुसूचित हुने त राम्रो कुरो हो नि, यो त त्यो मन पर्दैन वास्तवमा हो यो होइन। सूक्ष्म रूपमा विश्लेषण गर्ने भने यो कुरो हो पनि, जब नागरिकहरू जागरूक हुन्छन् उनीहरू सुसूचित हुन्छन् त्यसपछि चाहिँ उनीहरूले त हक खोज्छन् अधिकार खोज्छन् र राजनीतिक पार्टी नेताहरूले गरेको कुकृत्यहरूको बारेमा भण्डाफोर गर्छन् होइन। यो पनि सूक्ष्म रूपमा हेर्दाखेरि यो पनि हुनसक्छ, यो पनि यो स्वार्थ पनि कतै हो कि भन्ने खालको चर्चा भएको थियो।
हो त्यो पनि हो राजनीतिक नेताहरूले त आफू मात्रै जान्ने हो आफू मात्रै सत्तामा बसिरहौँ जनताहरू चाहिँ जनताकै रूपमा भ्रमको खेती गर्ने चुनावमा पनि भ्रमको खेती गर्ने विभिन्न एजेन्डाहरू बाँड्ने हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने संविधानको कुरा जनताले थाहा पायो भने भोलि हक अधिकार खोज्लान् यो व्यवस्था रहेछ भन्ने कुरा थाहा पाउलान् भन्ने केही स्वार्थ पो हो कि हो चुनाव लड्दाखेरि चाहिँ यो गर्छु है मैले यस्तो व्यवस्था गर्छु है यो चाहिँ मौलिक हक राख्छु है भने त्यतिखेर चाहिँ संविधान सभाका सदस्यहरूले आश्वासन दिएका थिए है त्यो भयो कि भएन भन्ने कुरो पनि अझै थाहा छैन त्यो मौलिक हक चाहिँ मैले दिएको सुझाव र जन प्रतिनिधिहरूले दिएको आश्वासन चाहिँ संविधानमा पर्यो कि परेन भन्ने कुरो अझै पनि थाहा छैन नेपाली जनतालाई त्यस कारणले यो चाहिँ एकदमै आवश्यक छ हजुर हरेक घरमा संविधान पुग्ने एकदमै आवश्यक छ र उनीहरूले पुगेपछि त केही न केही त अध्ययन गर्छन् नि ए मेरो संविधानमा यस्तो छ है मैले जारी गरेको संविधानमा यस्तो व्यवस्था रहेछ है भने केही न केही त सुसूचित हुन्छ नि उनीहरूले हजुर भनेपछि नेपालको जनताहरूलाई चाहिँ आफूले पाउने हक अधिकार संविधानको कुराहरूमा पनि अनभिज्ञ छन् कति पर्सेन्ट जति होला नि केही सर्वेक्षण त्यस्तो आएको छ र यस्तो सर्वेक्षण चाहिँ छैन मैले अघि पनि भने यो संविधान कतिले पढ्या छन् र हजुर संविधान पढ्ने भनेको त कानुन व्यवसायी न्यायाधीश र कानुन क्षेत्रमा काम गर्ने व्यक्तिले मात्रै हो अरू पढेकै छैनन् संविधान यस्तो गहन विषय पनि फिक्का भएको रहेछ एकदमै फिक्का भएको छ यो त्यस कारणले मैले अघि पनि भने नि चिया पसलमा जानुहोस् कुनै संवैधानिक सङ्कट आयो भने यसमा के रहेछ भनेर सोध्दै हिँड्छन् नि कमसेकम संविधान भए त आफूले पढ्छन् नि ए यस्तो धारामा यो रहेछ है भनेर त उनीहरूले बुझ्छन् नि जनताले बुझ्ने भाषामा छ नेपालको संविधान प्रष्ट एकदमै प्रष्ट छ आफ्नो हक अधिकार के रहेछ भन्ने कुरा एउटा साधारण पढेको मान्छेले बुझ्न सक्छ एकदमै यस्तो केही विषयहरू चाहिँ नबुझ्लान् तैपनि केही न केही त बुझ्छन् नि उनीहरूले नपढ्नुभन्दा पढेको त धेरै फाइदा हो नि केही न केही त हुन्छ नबुझेको कुरो सोध्लान् ए यसमा यस्तो रहेछ है के हो यो भनेर अलिकति बुझ्ने मान्छेलाई सोध्लान् नपढेको भन्दा पढेको त केही न केही फाइदा हुन्छ है हजुर संविधान जस्तो विषयमा पनि अथवा अब नेपालमा के चर्चा हुन्छ भने हरेक क्षेत्रमा चाहिँ दलहरूले नेताहरूले कमिसनको खेल छ यहाँ संविधानमा होस् मौलिक हकमा होस् कानुनमा होस् अथवा विभिन्न सानसानो पासपोर्टमा तपाईँको चाहिँ अब सवारी चालक अनुमति पत्रमा सम्म चाहिँ यहाँ कमिसनको खेल हुने देशमा संविधानमा पनि कमिसनको खेल भयो कि भन्ने खालको चर्चा पनि भएको छ फेरि होइन त्यतिखेर अब बनाउँदाखेरि 24 अर्ब खर्च भयो भन्ने देखाइएको छ हजुर मोटामोटी 24 अर्ब दुईचोटि संविधान सभाको चुनाव भयो दुईचोटि गर्दाखेरि 24 अर्ब खर्च भयो भन्ने देखाइएको छ अब त्यो खर्च कहाँ गयो भन्ने कुरो केमा खर्च भयो भन्ने कुरो कहीँ पनि छैन संविधानको अघि मैले भने दुईचोटि संविधानको मस्यौदा जनतालाई लाखौँ प्रति बनाएर बाँडियो त्यसमा कति प्रति छापियो भन्ने कुरै लेखिएको छैन लेखिन्छ नि किताबमा त यति प्रति छापिएको यो किताब भनेर लेखिन्छ नि तर त्यो मस्यौदामा छैन अब 50 लाख छापेर 1 करोड छापिएको हो भनेर हिसाब देखाए पनि भयो त्यतिखेर पनि त्यो कमिसन भयो भन्ने कुरो त्यसले पनि पुष्टि हुन्छ संविधान बनाउँदा पनि 24 अर्ब कहाँबाट खर्च हुन्छ त्यत्रो यसमा पनि कमिसनको खेल भयो भने प्रष्ट सामान्य व्यक्तिले पनि थाहा पाउँछ त्यतिखेर त्यो यति प्रति छापिएको भने त त्यहाँ त लेख्न पर्थ्यो नि संविधानको मस्यौदामा त्यो खुलाइएन मैले हेरेँ त्यो संविधानको मस्यौदा पल्टाएर कहाँ छ कि भनेर हेरेँ दुवैको दुईचोटि तयार भएको मस्यौदामा कहीँ पनि छैन यति प्रति छापिएको भनेर 50 लाख छापिएर 1 करोड 2 करोड छापेको भने नि पत्याउनु परिहाल्छ त्यहाँ हिसाब देखायो होला त्यसरी हजुर भनेपछि संविधानमा सम्म कमिसन खाने काम भएको छ कि भन्ने कुरा आशंकाकै विषयवस्तु त्यतिखेर चाहिँ आशंका छ त्यतिखेर चाहिँ हजुर कसैले पनि मुद्दा उठाएको छैन अब त्यतिखेर त उठाइएको थियो 24 अर्ब कहाँबाट खर्च भयो भन्ने कुरो उठाइएको थियो अब संविधान जारी भएपछि त्यो कुरो बिस्तारै अब सेलाउँदै गएको हो त्यो हजुर अब यो संविधानमा चाहिँ विशेष गरी जसले यो संविधान बनाए अथवा सम्मिलित जो राष्ट्रपति रामनारायण यादव हुनुहुन्थ्यो त्यो बेलामा जनप्रतिनिधि सम्मिलित हाम्रो चाहिँ विशेष प्रतिनिधि सभाबाट यो संविधान जारी भएको छ होइन यो संविधान चाहिँ माथि नै नेताहरू दलहरूले टेक्ने काम गरे संविधानलाई टेकेर अब के भन्छ नि कहाँ टेकेर कहाँ हान्ने भने जस्तो त्यस्तो काम चाहिँ दलबाट नेताहरूबाट भएको छ अब दुई दुई पटकसम्म संसद विघटन भएकै हो सर्वोच्च सम्मानित सर्वोच्च अदालतले त्यसलाई
पुनस्थापित गरेको घटना हामीसँग सधैँ छ. आफूले बनाएको संविधानमाथि दलहरूले कतिको टेकेका छन्? हो, अब यो संविधान जारी भएको 8 वर्ष भइसक्यो. यो संविधान जारी भएपछि जुन बन्नुपर्ने कानुन छ नि त्यो अझै पुरा भएको छैन. त्यो जस्तै यो संघीयता कार्यान्वयन गर्नको लागि एउटा कानुन बनाउनु पर्थ्यो, त्यो पनि छैन. सङ्घ प्रदेश र स्थानीय तहको जुन अधिकारहरूको बाँडफाँड गरिदिया छ त्यो संविधानले अनुसूचीमा राखेको छ. सङ्घको अधिकार यति, प्रदेशको यति, स्थानीय तहको यति र संयुक्त अधिकार यति भनेर राखेको छ. र त्यसलाई कार्यान्वयन गर्नको लागि पनि कानुन अहिलेसम्म बनेको छैन. यो कानुन नबन्दाखेरि चाहिँ छिटपुट रूपमा स्थानीय तह नबन्नु कारण के हो अथवा नबनाउन चाहिएको हो कि अथवा यो चाहिँ यस्तो यो राजनीतिक राजनीतिक छिना झपटिनमै दिन बिताइरहेका छन् के यहाँका नेताहरूले. आफू कसरी सत्तामा जाने, कसरी सानो दललाई अलिकति थिचोमिचो गरेर राख्ने भन्ने नै देखिया छ. त्यस कारणले यो अहिले यो नबन्दाखेरिको एउटा सानो उदाहरण म भन्छु. प्रदेश र स्थानीय तहको एउटा झगडा परेको छ. यो धरानको मेयर हुनुहुन्छ नि हर्क साम्पाङ, उहाँले एउटा चाहिँ साबुन उद्योग खोल्नको लागि एउटा तयारी गर्नुभएको रहेछ. त्यसको लागि चाहिँ त्यहाँको एउटा वनको एउटा ठुलो क्षेत्र चाहिँ रोजेर त्यहाँ चाहिँ तयारी गर्नुभएछ उद्योग खोल्नको लागि, साबुन उद्योग. र त्यहाँको प्रदेशले थाहा पाएर यो चाहिँ नगर्नु, यो हाम्रो पनि अधिकार हो, यो हामीलाई नसोधिकन अथवा केन्द्रमा नसोधिकन यो नगर्नु भनेर पत्र पठायो हर्क साम्पाङलाई. अनि हर्क साम्पाङले टेर्नु भएन, त्यो अगाडि बढाइरहनु भयो. अनि त्यहाँको प्रदेश चाहिँ उच्च अदालत, त्यहाँको विराटनगरको उच्च अदालतमा रिट लिएर गयो. यो चाहिँ हुँदैन, यो चाहिँ रोकिपाऊँ भनेर गयो. त्यहाँको अनि उच्च अदालतले के भनिदियो भने यो विषय चाहिँ तिमी सर्वोच्च अदालतको संवैधानिक इजलासमा जाने हो, हाम्रो अधिकार क्षेत्र अन्तर्गत पर्दैन भनेर त्यसले बोलिदियो. नेपालको संविधानको धारा 137 सङ्घ र प्रदेश र प्रदेश, स्थानीय तह र स्थानीय तहको जुन विवाद आयो भने चाहिँ संवैधानिक इजलासको अधिकार क्षेत्र हुन्छ भनेर हजुर बोलेको छ. त्यहाँ व्याख्या लेखेको छ र त्यो अनुसार त्यहाँको उच्च अदालतले पनि त्यो व्याख्या गरेर रिट खारेज गरिदियो. हजुर, रिट खारेज गरिदियो. तर त्यहाँ एउटा कुरो के स्पष्ट रूपमा बोलेको छ भने यो धारा 144 अनुसारको रिट चाहिँ तिमी सरकारी निकायले ल्याउने होइन, यो चाहिँ जनतालाई दिएको अधिकार हो. मौलिक हक हनन भयो भने मात्रै जनता चाहिँ एक धारा 144 प्रयोग गरेर उच्च अदालत आउने हो, सरकारी निकायले आएको चाहिँ मिलेन भनेर बोलिदिएछ. त्यो असाध्यै राम्रो हो त्यो, किनभने 144 त मौलिक हक, जनताको मौलिक हक हनन भयो भने नेपाली जनताले प्रयोग 144 प्रयोग गरेर उच्च अदालतमा रिट निवेदन तयार गरियो, सरकारी निकायले होइन भनेर एकदम राम्रोसित बोलिदिएको अवस्था छ त्यसमा. त्यसै गरी यो धारा 133 पनि सर्वोच्च अदालतमा लाग्छ, त्यसमा पनि त्यो 133 टेकेर पनि सरकारी निकायहरू रिट निवेदन लिएर सर्वोच्च अदालत गएको अवस्था छ. त्यो उच्च अदालत, विराटनगरको उच्च अदालतले बोलेको कुरो यो 133 पनि लागु हुन्छ, किनभने 133 अधिकार र 144 अधिकार चाहिँ बराबर छ कि. जस 133 सर्वोच्च अदालतलाई दिएको अधिकार 144 पनि उत्तिकै अधिकार दिएछ. एउटा बाहेक संविधानसँग कानुन बाज्य संविधानमा त व्यवस्था छ, संविधानसँग कानुन बाज्यको त्यो चाहिँ संविधान इजलासमा लाग्छ. त्यो बाहेक अरू सबै अधिकार जति सर्वोच्च अदालतलाई छ त्यति नै उच्च अदालतलाई पनि छ. त्यस कारणले यो जुन 144 जुन व्याख्या गरेर उच्च अदालतले बोलेको छ त्यो चाहिँ सर्वोच्च अदालतमा पनि लाग्छ भन्ने कुरो. त्यो सरकारी निकाय चाहिँ 133 प्रयोग गरेर जानु सक्दैन भन्ने कुरो. हजुर, तर तिनै जनप्रतिनिधिबाट, तिनै दलका नेताबाट संविधानमाथि टेक्ने काम भइरहेको विभिन्न घटनाहरू, अभिव्यक्तिहरू पनि कहिलेकाहीँ आइरहेको हुन्छ, न्यायालयमाथि अभिव्यक्ति आइरहेको छ, तपाईँलाई थाहा छ किन यसो भएको यो चाहिँ? अब संविधानलाई जोगाउनको लागि न्यायपालिकाले धेरै प्रयास गरेको छ, धेरै प्रयास गरेको छ. जस्तै केपी ओलीले विघटन गर्नुभयो नि दुई पटक. त्यतिखेर विघटन गर्दाखेरि शेरबहादुर देउवालाई परमादेश दिएर राष्ट्रपति बना के अरे प्रधानमन्त्री बनाउनु भनेर आदेश गर्यो नि. त्यतिखेर एमाले
परिवारले यस्तो भन्न मिल्छ, प्रधानमन्त्रीले तोक्न मिल्छ भनि म त्यसमै आउँदैछु। त्यतिखेर एमाले परमादेशको सरकार भनेर नामी तोकिरहेको थियो, केपी ओलीले भाषण गर्दाखेरि जहाँ पनि त्यही भन्नुहुन्थ्यो, अरू नेताहरूले पनि त्यही भन्नुहुन्थ्यो। अहिले ठ्याक्कै हेर्नुहोस् त, कोशी प्रदेशमा कोशी प्रदेशमा पनि परमादेश दिएर हिक्मत कार्कीलाई त्यहाँको मुख्यमन्त्री बनायो, परमादेश दिएर। हुँदो रहेछ त, एमालेको पनि पालो आउँदो रहेछ त परमादेशको सरकार। अब परमादेश सरकार भनेर खै त अब भन्नु पर्यो नि एमाले हिक्मत कार्कीको सरकारलाई, भनेपछि न्याय आफूलाई चाहिँदाखेरि मात्रै न्यायालयलाई प्रयोग गरेको जस्तो पनि हो। स्वार्थ केन्द्रित बढी देखियो, आफ्नो पक्षमा आयो भने न्यायालय ठिक, आफ्नो विपक्षमा आयो भने न्यायालय बेठिक भन्ने यहाँ राजनीतिक पार्टीहरू अथवा फलानु पार्टीको चाहिँ न्यायाधीशले यो काम गर्नुभयो भन्ने यसमा आरोप लगाउँछन् दलहरू। यस्तो हो, अब न्यायालयमा गइसकेपछि त न्यायाधीशहरू त्यस्तो हुँदैनन् भन्ने कुरो हामीले मान्यता राख्नुपर्छ है। कतिपय न्यायालयमाथि पनि विश्वसनीयता नभएको अथवा न्यायालयमाथि माथि नै प्रश्न जन्मिने खालको अवस्था चाहिँ के कारणले बनिरहेको छ अथवा बढी हाबी भयो राजनीति हो? यस्तो कुनै कुनै मुद्दामा त्यस्तो देखिएला, तर सबै मुद्दामा त्यस्तो छैन। आफूले हारेको जस्तै मैले अघि भने नि, शेरबहादुर देउवालाई परमादेशको सरकार भनेर एमाले एमालेको नेताहरूले भनिरहेको अवस्था थियो होइन। आफूले हार्यो भने चाहिँ अनि त्यस्तो आरोप लाउने, आफूले जित्यो भने चाहिँ अनि चुपलारे न्यायालय ठिक छ भन्ने कुरो राजनीतिक पार्टीहरूले हरेक राजनीतिक पार्टीहरूले यहाँ गरिरहेको अवस्था छ। न्यायालयमाथि टेक्ने काम भएको छ नि, तत्कालीन पहिलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि यो न्यायालयलाई सर्वोच्चलाई राजदरबारतिर लथन्काइदिए हुन्छ हो कि भन्ने खालको दिनुभएको हो, त्यो खालका अवस्थाहरू हो त्यतिखेर। अनि गिरिजाप्रसाद कोइरालाले त यो सर्वोच्च अदालत नारायणजी राजदरबारमा सार्दै हुन्छ भनेर भन्नुभएको थियो, हजुर। त्यस कारणले उहाँले अवहेलना भोग्नु पर्यो त, उहाँलाई आफै उपस्थित हुनु भनेर आदेश गर्यो अदालतले है। आफ्नो प्रतिनिधि होइन कि आफै उपस्थित भएर यहाँ चाहिँ बयान दिनु भनेर आदेश भयो, त्यो एउटा गर्यो त न्यायाधीशले, त्यतिखेरको प्रधानमन्त्रीलाई न्यायालयले गर्यो त, आफै उपस्थित हुनुभयो, न्यायालयको आदेश मानेर आफै उपस्थित हुनुभयो। त्यहाँ गिरिजाप्रसाद उपस्थित हुँदाखेरि त्यहाँ हजारौँ हजार मान्छे त्यहाँ भिडभाड थियो, र त्यहाँको कार्यकर्ताहरू पनि गएर त्यहाँको कुर्ची भाँचेको अवस्था थियो, त्यहाँ टेकेर म पनि त्यहीँ थिएँ त्यतिखेर, म पनि त्यहीँ थिएँ त्यतिखेर। त्यस कारणले त्यो बोल्दाखेरि चाहिँ न्यायालयले त त्यस्तो हाइट भएको, त्यतिखेर हाइट भएको मान्छेलाई त अदालतमा उपस्थित गरायो त। त्यस कारण न्यायपालिकामाथि बोल्ने काम भयो। अहिले पछिल्लो समयमा त जनप्रतिनिधिबाट कहिलेकाहीँ दलका नेताबाट विशेष गरी अहिले जन्मेका नयाँ जनप्रतिनिधि जो स्वतन्त्र उम्मेद्वार बन्नुभएको छ बालेन्द्र शाहजी धरानमा हर्क साम्पाङ, उहाँको अभिव्यक्ति कहिलेकाहीँ न्यायपालिकामाथि आइरहेको छ नि, न्यायपालिकामाथि प्रश्न उठेका छन् नि एकदमै, त्यो चाहिँ कतिको चाहिँ दुःखदायी विषय हो एकदमै। न्यायालयले गरेको कुरोमा चाहिँ विचाराधीन मुद्दामा बोल्नु हुँदैन भन्ने छ है, उहाँहरूले बोल्नुभयो, न्यायालयले गरेको आदेश पालना गर्नुपर्छ, संविधानमै छ त्यो कुरो होइन। न्यायालयले गरेको जुनसुकै आदेश पनि सम्बन्धित पक्षले पालना गर्नुपर्छ भन्ने कुरो छ, त्यो गर न्यायालयलाई त्यसरी बोल्नु चाहिँ एउटा दुःखदै कुरो हो हजुर। न्यायालयको स्वतन्त्रतामाथि जुन छ यही न्यायपालिका अथवा यही न्यायमा टेकेर उहाँहरू आवश्यक पर्दाखेरि न्यायपालिकालाई प्रयोग गर्ने र आवश्यक नपर्दाखेरिमा न्यायपालिकामाथि टेक्ने काम पनि हो हो। मैले अघि त्यही भने, आफ्नो पक्षमा आयो भने चाहिँ ठिक छ, आफ्नो विपक्षमा आयो भने चाहिँ बेठिक छ भन्ने कुरो यही कारणले न्यायालय विवादमा आएको हो। यसो कारण चाहिँ के हो, यसो किन गरिरहेका छन् दलहरूले, नेताहरूले, जनप्रतिनिधिहरूले? हो, बाहिरी देशमा भए यो न्यायालयको यति सम्मान हुन्छ, आदेश यति सम्मान हुन्छ, त्यो तुरुन्त कार्यान्वयन हुन्छ। हाम्रो देशमा न्यायालय के हो र भन्ने कुरो छ के, राजनीतिक पार्टीहरूलाई त्यस्तो यसमा चाहिँ कमजोरी न्यायालयकै भएर यस्तो खालको राजनीतिक दलको हाबी बढी भयो अथवा न्यायालयप्रति मान्छेहरूले यसरी भन्न थाले अथवा कारण चाहिँ के हो त? यसमा तपाईँहरूलाई थाहा छ नि न्यायालय बिग्रिनु पछाडिको अथवा न्यायालयप्रति जस्तो नेताहरूबाट दलहरूबाट अथवा जनप्रतिनिधिबाट यो खालको अभिव्यक्ति आउनु, यो खालको चाहिँ निराधार गर्नु, यो खालको चाहिँ अपहेलना गर्नु कारण चाहिँ के हो? यस्तो हो, न्यायालय बिग्रिसकेको छैन हजुर। न्यायालय अझै पनि आफूलाई पर्यो भने जाने ठाउँ न्यायालय नै हो, गयो नि। अब परमादेशको सरकार भनेको छ शेरबहादुर देउवाको सरकारलाई, अनि हिक्मत कार्कीलाई पर्दाखेरि न्यायालय जानु भएन त, जाने अन्तिम ठाउँ भनेको त्यही हो क्या है। परमादेशको सरकार हो, यो न्यायालय किन जाने भन्न पर्थ्यो त,
तर उहाँले भन्नुभयो न्यायालय प्रति अझै पनि विश्वास छ के हिकम पुकारकी जानुभयो न्यायालयले मलाई न्याय दिन्छ भनेर जानुभयो होइन न्याय पनि दियो अब न्यायले गरेपछि न्याय भयो भन्नु पर्यो हामीले न्याय दियो उहाँहरूले मुख्यमन्त्री भएर बसिरहनु भएको छ हजुर अब अधिवक्ताजी अब मलाई केही प्रश्नहरू सोध्न मन लागेको छ तपाईँलाई होइन न्यायपालिकाभित्र उब्जेका केही प्रश्नहरू छन् कि जस्तो प्रधान तत्कालीन प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबहराको विषयमा त्यत्रो समय न्यायपालिका बन्द भयो ठप्प भयो जनताका मुद्दाहरू चाहिँ ठप्प भए र तपाईँहरूले आन्दोलनमै उत्रनुभयो बार आन्दोलनमा उत्रियो त्यत्रो चाहिँ समय भयो विभिन्न परिघटनाहरू भए होइन त्यो विषयमा पनि अब उहाँलाई उहाँको कार्यशैली उहाँले गर्नुभएको न्यायपालिकामाथि गर्नुभएको विभिन्न चाहिँ विषयलाई लिएर तपाईँहरूले आन्दोलन गर्नुभयो न्यायपालिकाभित्र चाहिँ राजनीतिक गन्ध आयो नियुक्तिमा पनि राजनीतिक गन्ध आयो न्याय प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरिमा राजनीतिक भागभण्डाको आधारमा हुन्छ भनेर चर्चा भइरहेकै विषय छ बिचौलियाको रजगज न्यायपालिकाभित्र छ धेरै कुराहरू छ नि तपाईँले धेरै माग मुद्दाहरू उठाउनु भएको थियो न्यायपालिका वास्तवमै राम्रो हुनको लागि चाहिँ के कुरामा संक्षेपमा भन्नु होला के कुरामा चाहिँ त्यो प्रभाव दबाव भएन अथवा के कुराहरू चाहिँ राम्रो भयो भने यो राम्रो होला एकदमै सही कुरो यहाँले उठाउनु भयो त्यतिखेर लगभग 109 दिन जति आन्दोलन भएको हो चोलेन्द्र शमशेरलाई हटाउनको लागि चोलेन्द्र शमशेरलाई हटाउन 109 दिन जति आन्दोलन भयो र त्यसमा चाहिँ कानुन व्यवसायले एक हिसाबले सफलता पनि प्राप्त गरे उहाँले काम गर्न सक्नु भएन र महाभियोग लगाइयो उहाँलाई त्यतिकैमा उहाँ चाहिँ अब जानुभयो है अब यत्तिकैमा यो चाहिँ न्यायपालिका चाहिँ विकृतिविहीन भयो भन्ने कुरो छैन अझै छ त्यहाँ विकृति अझै छ एउटा कुरो चाहिँ यो सत्य हो कि यो जुन गोला प्रथा छ अहिले न्यायालयमा चलिरहेको छ गोला प्रथा भएपछि चाहिँ न्यायालयमा विकृति धेरै नै कम भएको हो धेरै नै कम भएको हो गोला प्रथा नहुँदाखेरि एउटै मुद्दा चाहिँ जिल्ला अदालतमा एउटै मुद्दा चाहिँ एउटै न्यायाधीशले हेरिरहन्थ्यो र त्यसमा चलखेल हुन सक्थ्यो भन्ने कुरो आकलन गरिएको थियो त्यतिखेर अब गोला प्रथा गर्दाखेरि त्यो मुद्दा कहाँ पर्छ कुन न्यायाधीश कहाँ पर्छ भन्ने थाहा हुँदैन यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ बिचौलियाहरू चाहिँ धेरै नै निराश भएका छन् भन्ने कुरो देखिएको छ र भएको पनि छ है गोला प्रथा अब त्यो मुद्दा चाहिँ कहाँ पर्छ भन्ने कुरो थाहा हुँदैन है एकैचोटि गोला प्रथाबाट धेरै राम्रो भएको छ एकैचोटि 10:30-11 बजेतिर गोला हालिन्छ त्यतिखेर आउँछ अनि त्यो मुद्दा कहाँ पर्छ भन्ने कुरो थाहा हुँदैन हस् धेरै प्रश्नहरू थिए तपाईँसँग फेरि अर्को कार्यक्रममा हामी बहस गर्नेछौँ आजको लागि भने समय अभावले धेरै प्रश्नहरू सहित हामी बहस गर्न सकेनौँ धन्यवाद यहाँलाई हस् धन्यवाद धेरै धन्यवाद आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता विकास भट्टराई आज हामीले उहाँसँग आज संविधान दिवस असोज 3 गते संविधान कस्तो छ संविधान जारी भएपछिका विभिन्न घटनाक्रमहरू र नेपालको संविधान कस्तो छ उहाँले संविधान जनताले घर घरमा पाउनुपर्छ भन्ने रिटसहित जानुभएको थियो र 2072 साल असोज 15 गते नै अहिले त्यसको परम आदेश जारी भएको छ अब जनताले घर घरमा संविधान पाउने भएका छन् आज संविधान दिवस यहाँहरू सबैलाई संविधान दिवसको शुभकामना आज हामीले विशेष गरी संविधान दिवसको यो अवसर पारेर विभिन्न विषयमा रहेर बहस गर्यौँ आजको लागि भने रेसमातको समय सकियो तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी गर्दै गर्नुहोला महेश पौडेल लाग्न चाहन्छु नमस्कार